सन्दर्भ 1। नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार नेपालले पेट्रोलियम पदार्थको आयातमा 2 खर्ब 15 अर्ब खर्च गर्यो। यो नेपालले कुल निर्यातबाट प्राप्त गर्ने रकमभन्दा 2.2 गुणा बढी रकम हो। यो वर्ष नेपालले कुल निर्यातबाट 97 अर्ब मात्र प्राप्त गरेको थियो। सन्दर्भ 2। पेट्रोल डिजलबाट चल्ने सवारी साधन नै काठमाडौँ उपत्यकामा प्रदूषण बढाउने प्रमुख कारण हुन्। यहाँ गुड्ने अधिकांश सवारी साधनले मापदण्डभन्दा धेरै धुवाँ फ्यालिरहेका छन्। यो नै अन्य कारणभन्दा बढी जिम्मेवार छ। यी सन्दर्भले प्रश्न पारेका छन्। पेट्रोलियम पदार्थको उपभोगले एकातिर आर्थिक रूपमा टाट पल्टाइरहेको छ, अर्कोतिर वायु प्रदूषण बढाई ज्यान लिइरहेको छ। उपत्यकामा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 5 गुणा बढी वायु प्रदूषणको मुख्य कारण पनि यही हो। यसले उपत्यकावासीमा नसर्ने प्रकृतिका गम्भीर रोगहरू बढाउन भूमिका खेलेको छ। ठ्याक्कै प्रदूषणले मात्रै यसलाई कोरोनरी आर्टरी डिजिज अथवा मुटुको नली ब्लक हुने भयो भन्ने गरी प्रमाणित गर्न त अप्ठ्यारो हुन्छ। त्यो धेरैसँग मिसिएर आउँछ। अरू खतराका चिन्ह पनि हुन्छन्। चुरोट खाएको हुन्छ। चुरोटलाई प्रदूषण मान्ने हो भनेदेखि त मैले प्रत्येक दिन देख्छु। अरू कुनै रिस्क फ्याक्टर छैन, जोखिमका अरू कारण छैन, चुरोटै छ या पोल्युसन छ। अनि त्यसैले नै नलीहरू, रगतका नली कक्रक्क परेर सुकेर ब्लक हुने, खुट्टा कुहिने, फोक्सोको क्यान्सर हुने, हार्ट एट्याक भएर चाहिँ आउने, यङ उमेरमा बाइपास कति गऱ्यौँ हामीले, स्टेन्ट कति हाल्नुपर्छ, यो त देख्छौँ। त्यो समेत जोडेर हेऱ्यो भने त प्रत्येक दिन मैले यसको परिणाम भोगेकै हुन्छ। वायु प्रदूषण र यसको डरलाग्दो असर, उचित नीतिको अभाव, भएकाको कार्यान्वयनमा उदासीनता र निजी सवारी साधन प्रयोगलाई प्रतिष्ठाको विषय बनाइनुको नतिजा हो। काठमाडौँ उपत्यकामा साना ठुला गरी 12 लाख सवारी साधन गुड्छन्। पेट्रोल डिजलबाट चल्ने यी साधन प्रति वर्ष 12% का दरले बढिरहेका छन्। प्रत्येक 5 वर्षमा यिनको संख्या करिब दोब्बर भइरहेको छ। डिजल पेट्रोलबाट चल्ने सवारीले धेरै धुवाँ फ्याँक्छन्। अहिले काठमाडौँ उपत्यकाको प्रदूषणको सबभन्दा ठुलो कारक तत्त्व भनेको यहाँको यातायात प्रणाली हो, हैन? यहाँको यातायात प्रणाली भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि, एक गाडीबाट निक्लिने धुवाँ भनौँ, गाडीबाट निक्लिने धुवाँ एउटा भने, अर्को भनेको सडकको धुलो, हैन? जुन गाडी त्यहाँबाट जाँदाखेरि फेरि त्यो माथि आउँछ। अब यो धुवाँ र धुलोको कारण कति प्रदूषण भइरहेछ त भन्दाखेरि विभिन्न अनुमान अनुसार फरक होला, हैन? पछिल्लो एउटा वातावरण विभागले नै गरेको एउटा चाहिँ अध्ययनको अनुसार उहाँहरूले के भन्छ भन्दाखेरि, यो दुईटा जोड्दाखेरि मात्रै पनि 80% जति प्रदूषण यसको चाहिँ छ, हैन? करिब 30% जति धुवाँ, अर्को चाहिँ 50% जति नै धुलोबाट चाहिँ बनिएको छ। अब 80% होस्, 60% होस्, जे होस्, आधाभन्दा बढी त त्यसकै कारक हामी देख्छौँ। देशकै अर्थतन्त्र र मानव स्वास्थ्यमा गम्भीर असर गरिरहेको पेट्रोल डिजलबाट चल्ने सवारी साधनको विकल्प छ त? समस्याको अर्को पाटो भनेकै समाधान हो। वायु प्रदूषण उपत्यकाको मुख्य चुनौती भए पनि उचित नीति, कार्यान्वयन र आम मानिसहरूको चेतनाका माध्यमबाट सहजै समाधान गर्न सकिन्छ। ससाना प्रयास पनि वायु प्रदूषण नियन्त्रणमा प्रभावकारी हुन सक्छन्। पैदल हिँड्ने कुरामा जोड दिने, साइकल सहरका रूपमा स्थापित गर्ने, आवश्यक रूपमा सार्वजनिक यातायातलाई प्राथमिकता दिने, विद्युतीय सवारी साधनको प्रयोग गर्ने र अहिले चलिरहेका सवारी साधनहरूको प्रदूषण जाँच पास गर्ने र पास भएका सवारीले हरियो स्टिकर पाउने नियमलाई कडाइका साथ लागू गर्नुपर्छ। मादक पदार्थ सेवनको चेक जाँचको सफल मोडललाई यहाँ लागू गर्न सकिन्छ। यो हाम्रो चाहिँ प्रदूषण जाँच गर्ने सिस्टम छ, हैन? हरियो स्टिकर भनेर भन्छौँ हामी, त्यसलाई मात्रै प्रभावकारी गर्ने हो भने पनि मर्मत सम्भार रेगुलरली हुन थाल्छ। कुपण्डुलदेखि जावलाखेल सडक खण्डमा ललितपुर महानगरपालिकाले निर्माण गरेको साइकल लेन राम्रो सुरुवात हो।
यसमा नेपाल साइकल सोसाइटीले पनि सहकार्य गरेको छ। सडकको त्यो क्षेत्रलाई चाहिँ त्यो डाइमेन्सनलाई चाहिँ हामीले चाहिँ साइकल लेन र सडकलाई चाहिँ तपाईँको अलिकति पिपल सेन्ट्रिक हुनुपर्छ होइन। सडकहरू चाहिँ केवल गाडी मोटरसाइकललाई मात्र होइन भन्ने त्यो सोचेर राखेर चाहिँ साइकलको जुन माहौल एउटा एक्टिभिजमबाट चाहिँ हामीले जुन साइकलको एउटा चाहिँ क्याम्पेनिङ माहौल लभिङ होइन जुन गर्दै गएर नगरपालिकाको यता ललितपुर महानगरपालिकाको मेयर साहेब र महानगरपालिकाले आफैले चाहिँ जसरी चाहिँ अपरोत्त लिनुभयो यो कुरालाई चाहिँ हामीले इनिसिएट गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो चिज ल हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यसमा चाहिँ सकारात्मक भएर लागेपछि हामीले यो साइकल लेनहरूको यो चाहिँ डिजाइन स्टडीदेखि लिएर यसको चाहिँ सुपरभिजन चाहिँ लगायत सबै कामहरू चाहिँ नेपाल साइकल सोसाइटीको इनिसिएसनमा नगरपालिकाले यो काममा हामी लागिरहेछौँ। उपत्यका साइकल प्रयोगका लागि उपयुक्त स्थान हो। यहाँका मानिसले दैनिक आवत जावत गर्ने दूरी 2 देखि 7 किलोमिटरसम्म छ, जुन साइकलबाट सजिलै तय गर्न सकिन्छ। काठमाडौँ उपत्यकासम्म भएकाले पनि यो साइकलका लागि उपयुक्त स्थान हो। नेपाल साइकल सोसाइटीका अनुसार ललितपुरमा साइकल लेन बनेपछि साइकल प्रयोग गर्नेहरू 25% बढेका छन्। जसरी साइकललाई हामीले ब्यालेन्स गर्छौँ, यदि साइकल चलायो भने हाम्रो जीवन पनि ब्यालेन्स हुन्छ। कुनै पनि कुराको ब्यालेन्स चाहिँ साइकलबाट हुन्छ। त्यस कारणले एभ्रिडे साइकल युज गर्नु भन्ने रहेछ र अरू पनि थुप्रै यो ट्रान्सपोर्टेसनको सबभन्दा बेस्ट मिन्स चाहिँ हिजो पनि आज पनि र भोलि पनि साइकल नै हुनेछ भन्ने यो रिसर्चहरूले अनुसन्धानहरूले निष्कर्ष निकालेको पाएँ र मेरो स्वास्थ्यको लागि, यो मेरो समाजको स्वास्थ्यको लागि, यो विश्वको स्वास्थ्यको लागि पनि साइकल चाहिँदो रहेछ। कुपन्डोल जावलाखेल साइकल लेनलाई ललितपुरका अन्य सडक खण्ड र उपत्यकाका अरू महानगर र नगरपालिकाहरूमा पनि विस्तार गर्नुपर्छ। यङ पपुलेसन छ, युथहरूले साइकल चढ्न रुचाउँछन्, गर्न सक्छन् पनि सजिलैसँग। दोस्रो, यहाँको यात्राको ट्रिप हेरौँ होइन, अक्सर काठमाडौँमा एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दाखेरि जानुपर्ने दूरी कति हो भन्दाखेरि करिब करिब 5 किलोमिटर हो म्याक्सिमम होइन। तपाईँ रिङ रोडकोबाट भित्र रत्न पार्कसम्म जाने हो भने 5 किलोमिटर, रिङ रोडको जहाँ त्यहीँबाट हेर्दाखेरि पनि 5 किलोमिटर भनेको मजाले साइकल चढ्न सक्ने ठाउँ हो। तपाईँ काठमाडौँबाट बनेपा जान लाग्नु भएको छ भने अलिकति गाह्रो होला, तर धेरै जसो मान्छेहरूको के अरे यात्रा भनेको त्यही 5 किलोमिटरकोमा पर्छ। त्यसैले त्यो दोस्रो कारण त्यो। तेस्रो भनेको काठमाडौँको मौसम हेर्ने हो भने त्यो 4 महिना अलिकति पानी पर्दाखेरि गाह्रो हुनसक्छ, होइन भने त सजिलो छ, उपयुक्त छ काठमाडौँ होइन। दिल्ली जस्तो एकदमै 50-40 डिग्री सेल्सियस हुने हो भने साइकल चढ्न गाह्रो हुन्छ होला, यहाँ त्यति गर्मी पनि हुँदैन। अथवा एकदमै हिउँ पर्ने ठाउँ भए गाह्रो हुन्थ्यो होला, यहाँ त्यो पनि समस्या छैन। त्यसैले यहाँको वेदरले पनि साथ दिएछ। र चौथो भनेको के हो भन्दाखेरि यहाँ धेरै व्यक्तिहरूसँग गाडी चढ्ने क्षमता हुँदैन, गाडी हुँदैन। त्यो अवस्थामा साइकल यहाँको लागि उपयुक्त वाहन हुनसक्छ। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग हुन थालेका छन्। सरकारले काठमाडौँ उपत्यकाको प्रदूषण कम गर्न विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर यो भने जस्तो विस्तार हुन सकेको छैन। बजेटले यस्ता सवारी साधनमा समेत 70% कर वृद्धि गरेपछि ठूलो असर पुगेको छ, तर यो सरकारकै नीति विपरीत छ। यसलाई पूर्णतः सच्याउनुपर्छ। उपत्यकामा प्रदूषण नगर्ने सफा टेम्पो समेत चलिरहेका छन्। यस्ता साधनको संख्या 700 छ। गाडी चढ्ने क्षमता भएकाले समेत आजकल साइकल र केहीले विद्युतीय सवारी साधनको प्रयोगमा प्रतिष्ठा महसुस गर्न थालेका छन्। यो परिवर्तन महत्त्वपूर्ण छ। एक त फेरि आफ्नो हेल्थको लागि पनि राम्रो, अनि त्यस पछाडि तपाईँको शरीर पनि घट्ने, एक्सर्साइज हुने, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई त्यस्तो सो अफै गर्नुपर्छ भन्ने चाहिँ छैन। हामी सबै यसरी प्रयोग गर्दै गयौँ भने र सरकारले पनि हामीलाई यस्तै किसिमको प्रयोग गर्ने वातावरण बनाइदियो भने एक त वातावरण मैत्री भयो हजुरको, एउटा बाहिरबाट आउने हाम्रो चाहिँ फ्युलमा चाहिँ कमी आयो, डलरको हामी पेमेन्ट गर्नुपर्छ, जहिले आयल निगम चाहिँ हाम्रो घाटामा हुन्छ, हामी चाहिँ हजुरको 2-2 महिना 1-1 महिनामा हाम्रो रेट चाहिँ माथि चढिरहेको हुन्छ, तै पनि आयल निगम जहिले पनि घाटामा हुन्छ। यस्तो अवस्थामा हामीले यो चाहिँ इलेक्ट्रिक भेहिकल सबै अलिकति कन्सेप्ट भएर राम्रो सरकारले पनि यसलाई ठाउँ ठाउँमा चार्जको स्टेसनहरू सबै फेसिलिटीहरू दिएर
अगाडि बढायो भने यो धेरै राम्रो छ सर। यस्तो परिवर्तनले वायु प्रदूषण नियन्त्रणमा सघाउ पुर्याउनेछ। पर्यटकहरूको आकर्षण र व्यापारिक क्षेत्रको रूपमा समेत स्थापित ठमेलको निश्चित क्षेत्रलाई सवारी साधन मुक्त क्षेत्र बनाइएको छ। सवारी साधन प्रवेश नगर्दा धुलो धुवाँ मुक्त भई त्यो क्षेत्र स्वच्छ बनेको छ। उपत्यकाका अन्य स्थानमा पनि यो उदाहरणको अनुसरण गर्न सकिन्छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076ले यातायातबाट हुने प्रदूषण कम गर्ने विभिन्न प्रावधान समेटेको छ। उपत्यका भित्रिने सवारी साधनमा युरो 4 मापदण्ड लागू गर्ने, प्रदूषण सम्बन्धी मापदण्ड लागू गरी पास हुने सवारी साधनलाई हरियो स्टिकर प्रदान गर्ने, विद्युतीय तथा स्वच्छ सवारी साधनको प्रवर्धन गर्ने, यस्ता साधनको आयातमा पूर्ण भन्सार छुटको व्यवस्था गर्ने, पर्यटकीय तथा सांस्कृतिक रूपमा संवेदनशील क्षेत्रहरूमा धुवाँरहित सवारी साधन मात्र सञ्चालन गर्ने व्यवस्था गर्ने, पुराना गाडीहरूलाई विद्युतीय गाडीमा रूपान्तरण गर्ने सम्बन्धी कानुनी व्यवस्था गर्ने। देशकै अर्थतन्त्र र जनस्वास्थ्यलाई समेत मजबुत बनाउने हो भने पेट्रोल डिजेलको विकल्पमा जानै पर्छ। भारत, चीन, युरोपेली देशले सन् 2030 पछि पेट्रोल र डिजेलका गाडी उत्पादन बन्द गर्दैछन्। नेपालले पनि यस्ता लक्ष्यमा उदासीन हुनुपर्ने कारण छैन। उपत्यकामा सरकारले अगाडि बढाउन खोजेको मेट्रो, मोनोरेल आदि योजनाहरू कार्यान्वयनमा आए यसले वायु प्रदूषण न्यून गर्न सहयोग पुग्छ। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड कायम गर्न यसले मद्दत गर्छ। धुलो धुवाँ होइन, स्वच्छ सफा काठमाडौँ उपत्यका यहाँको मौलिक विशेषता हो। यसलाई कायम राख्न आवश्यक पहल अहिलेको आवश्यकता हो। चाकुका लागि नेपालकै प्रख्यात ठाउँ हो काठमाडौँको टोखा। टोखाको चाकुको स्वाद नै फरक हुन्छ। माघे सङ्क्रान्तिलाई नेवारीमा घे चाकु सङ्गु भनिन्छ। प्रत्येक वर्ष माघ 1 गते मनाइने पर्वमा घिउ र चाकु दुई परिकार निकै महत्त्वपूर्ण हुन्छ। माघे सङ्क्रान्तिमा घिउ चाकु खाने प्रचलनका साथै जाडो याममा शरीरलाई न्यानो र ऊर्जा दिने भएकोले टोखाका व्यवसायीहरू मङ्सिरदेखि पुस महिनासम्म चाकु बनाउन व्यस्त हुन्छन्। माघ सङ्क्रान्तिको लागि भयो, सुर्खेतीको लागि भयो, होइन, चाडबाडमा यस्तो यो माघ महिनाभरि नेवारहरूको चाहिँ चाकु बढी युज गर्छ। यो मरिपुर्णी भन्छ हाम्रो धनैपूर्णी, त्यसको लागि यो मरिमा राख्नलाई चाकु प्रयोग गरिन्छ। अनि मेन त यो माघे सङ्क्रान्तिको लागि हो। टोखामा मात्रै हाल 13वटा चाकु उत्पादन गर्ने उद्योगहरू छन्। यी उद्योगहरूमा मङ्सिर र पुस 2 महिना मात्र चाकु उत्पादन गरिन्छ। यस अवधिमा टोखाका चाकु उद्योगहरूमा करिब 200 जनाले रोजगारी पाउँछन्। मङ्सिर र पुस महिनामा चाकु बनाउन व्यस्त हुने व्यवसायीहरू बाँकी समयमा भने अरू काम धन्दा गर्छन्। टोखामा उत्पादित चाकुको मुख्य बजार असन हो। यो अन्नपूर्ण मन्दिर भयो, अन्नको भण्डार मन्दिर। यहाँ जे ल्याए पनि चाँडै सकिने, त्यसले भएकोले यहाँ प्रायः जसो चाकु अथवा घिउ, तरुल जुनै पनि माघे सङ्क्रान्तिको लागि ल्याइने सामानहरू एकैछिनमा सकिने भएकोले यसलाई प्रमुख मुख्य स्थल गन्तव्य मानिन्छ हामीले। यहाँ सञ्चालित उद्योगहरूमा सादा, स्पेसल, खुवा चाकु र सुत्केरीका लागि विशेष चाकुहरू बनाइन्छ। यसरी तयार पारिएका चाकुको मूल्य प्रति केजी 110 देखि 800 रुपैयाँसम्म पर्छ। बदाम, किसमिस लगायत राखेर बनाइने स्पेसल चाकु तथा सुत्केरीका लागि पनि विशेष चाकु तयार पारिन्छ। सुत्केरीहरूका लागि चाकु झन उपयोगी मानिन्छ। सुत्केरी हुँदाखेरि कमजोर हुन्छ, अनि त्यही भएर चाकु खाएर अलि उसको शरीर विकसित भएर अलि राम्रो भएर आउने, बच्चालाई दुध पुग्ने, त्यसकै लागि प्रयोग गरिन्छ।
विशेष गरी नेवारी समुदायमा चाकुको सांस्कृतिक र धार्मिक महत्त्व छ। काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा पनि चाकुको माग बढ्दो छ। टोखाको चाकु नै उपभोक्ताको रोजाइमा पर्छ। टोखा नगरसँग सांस्कृतिक, ऐतिहासिक र परम्परागत रूपमा चाकुको सम्बन्ध छ। पुर्ख्यौली काम र टोखाको इतिहासलाई जोगाउन चाकु बनाउने गरिन्छ। पहिलादेखि चलाइराखेको बाजेहरूले चलाइराखेको हामीले पनि त्यही गरेर अलिअलि भए पनि गर्नुपर्छ। टोखा चाकुकै कारण प्रसिद्ध भएकोले धेरै मानिसहरू टोखाकै चाकु खोज्छन्। प्राय उपत्यका सहित अन्य जिल्लाका मानिसहरू चाकु किन्न टोखा पुग्छन्। साथै टोखाको चाकु विदेशसम्म पनि पुग्ने गर्छ। परम्परागत शैलीबाट बन्ने हुँदा कुनै रासायनिक तत्त्व नमिसाएको कारण पनि ग्राहक टोखाकै चाकुको माग गर्छन्। टोखाको चाकु एकदम राम्रो हुन्छ। अन्त भन्दा पनि यो पुरानो चाकु हो, यो नामै टोखा। टोखाबाट ल्याएको हुनाले टोखाको चाकु असाध्यै मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ, सबैको युज गर्छ यो। त्यही भएर सकभर मान्छेले धेरै खोज्ने चाहिँ नि टोखाको चाकु भनेर खोज्छ। गिटै छ नि टोखाको चाकु भनेर। चाकु बनाउन सुरुमा उखुलाई पेलेर रस निकालिन्छ र उक्त रसलाई पकाएर सक्खर बनाइन्छ। पहिला सक्खरलाई पगाल्नको लागि ठुलो भाँडामा राखेर 2-3 घण्टा पकाउनु पर्छ। सक्खर पुरै पकिएर इलास्टिक भएपछि त्यसलाई चिसो बनाउनु पर्छ। 5-10 मिनेट चिसो बनाएपछि त्यसलाई तन्काएर ताड्नु पर्छ, जसले गर्दा चाकुको रातो रङ आउँछ र खानको लागि पनि नरम र स्वादिलो हुन्छ। त्यो पगालेर अनि भयो कि भएन भने चाहिँ पानीमा डुबाएर हेर्ने होइन। अनि त्यो हेरेर यो अठानहरू हुन्छ 3टा, 8 जति अठान हुन्छ, अठानमा हाल्ने। अठानमा हालिसकेपछि अब त्यो फेरि सेलाउनको लागि खनाउने, यता ल्याएर अलि यो भाँडो हुन्छ खनाउने ठाउँ, त्यहाँ ल्याएर खनाउने। अनि हल्का सेलाएपछि त्यो फिट्न मिल्ने गरी सेलाएपछि उता लगेर फिट्ने हो। धेरै वर्ष पहिलेदेखि नै टोखामा उखु खेती हुने भएकोले त्यसैको रसबाट सक्खर बनाई चाकुको कच्चा पदार्थ बनाइने गरिन्थ्यो। तर अचेल टोखा क्षेत्रमा उखु खेती गर्ने जमिन नै छैन। अहिले टोखामा चाकु उत्पादनको लागि तराईका जिल्लाहरूबाट सक्खर ल्याइन्छ। पहिला उखुबाट चाकु बन्ने हो। अब त्यस कारणले यिनीहरूको नाम प्रख्यात भएर गएको हो। चाकु उद्योगीहरूलाई एकजुट बनाउँदै यसको निर्यात विश्वभर पुर्याउन समाजको स्थापना गरिएको हो। प्रतिस्पर्धाको अन्त्य गर्नको लागि हामीले टोखा चाकु व्यवसायी सङ्घ मार्फत टोखा परम्परागत चाकु संरक्षण समाज बनाइरहेको छौँ। त्यसबाट हामी एकबद्ध भएर आबद्ध भएर काम गरिरहेछौँ। अहिले चाकु बनाउने पुर्ख्यौली पेसा कतिपयका लागि जीवन धान्ने आधार बनेको छ। पैसा कमाउने भरपर्दो विकल्प भएको छ। तर परम्परागत पेसालाई थप सुदृढ गर्दै प्रविधि मैत्री बनाउन आवश्यक छ। मौसमी मात्र नभई 12 महिना चाकुको उत्पादन गरी अन्तर्राष्ट्रिय बजारसम्म लैजाने वातावरण सिर्जना गरिनुपर्छ। यसो गर्न सके पुर्खाले सिकाएको ज्ञान, सिपको संरक्षण र सदुपयोग गर्दै आर्थिक उपार्जनमा पनि थप टेवा पुग्न सक्छ।